NepalNews.com. News from Nepal, as it happens. एमाले सचिव युवराज गेवालीले खनाल नेतृत्वको सरकारले शान्ति र संविधान निर्माणको कार्यभारलाई पूरा गरी छाड्ने दावी गर्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालले राजधानीमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै सचिव गेवालीले खनाल नेतृत्वको सरकारले नै शान्ति र संविधान निर्माणको कार्यभार पूरा गर्ने दावी गर्नुभएको हो। उहाँले एमाले र माओवादी बीच भएको सातबुधे सहमति वस्तुगत परिस्थितिको उपज भएको बताउनुभयो। गेवालीले मुलुकका सङ्कटहरूको एमाले चमत्कारिक रूपमा समाधान गर्ने दावी गर्दै खनाल नेतृत्वको सरकारलाई नै राष्ट्रिय सहमतिको सरकारको रूपमा स्थापित गराउने स्पष्ट पार्नुभयो। त्यसपछि सातबुधे सहमति त परिणाम दिन्छ नि। सातबुधे सहमतिले के गर्यो भन्दा सातबुधे सहमतिले सात महिनासम्म सरकार थियो, सरकार बनायो, अब अरू काम पनि गर्छ, त्यसो अरू काम पनि गर्छ। सातबुधे सहमतिको जगमा शान्ति संविधान यो सबै बन्छ। सोही कार्यक्रममा बोल्दै माओवादी सचिव सिपी गजुरेले एमालेभित्र रहेको समस्याका कारण मुलुकमा अप्ठ्यारो परिस्थिति सृजना भएको र एमाले सातबुधे सम्झौता अनुमोदन नगरेसम्म माओवादी सरकारमा जाने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। नेता गजुरेले आफ्नै पार्टीको त्यागबाट स्थापित सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकार ढाल्ने पक्षमा माओवादी नरहेको बताउनुभयो। सातबुधे सहमति लेटर एन्ड स्प्रिट दुइटैमा चाहिँ पारणा हुनुपर्छ भन्ने हाम्रो भनाइ कायमै छ र हामीले भनेका छौँ। अब त्यो अहिलेको समस्या भनेको एमालेभित्रको समस्या हो, हाम्रो पार्टीको यो समस्या होइन। हाम्रो पार्टीमा यो सहमतिबारे कुनै पनि मतभेद छैन, तर एमालेभित्रको समस्याले गर्दा अहिले सरकार बन्न कठिनाइ भइरहेको छ। त्यसकारण हामीले के भनेका छौँ भने एमालेको समस्या समाधान गर्न तपाईँ केही समय लिनुहोस्, यो समस्या समाधान गर्नुहोस् र अनि सरकारलाई पूर्णता दिउँ, सातबुधे सहमतिलाई तपाईँहरूले कार्यान्वयन गर्नुहोस्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीष्मराज आङदाम्बेले माओवादी र एमाले मुलुकमा अधिनायकवादी शासन ल्याउने तयारी स्वरूप सातबुधे सहमति गरेको दावी गर्नुभयो। दुई दल बीचको सहमतिले मुलुकका समस्याको समाधान नगर्ने भन्दै उहाँले शान्ति र संविधानको पूर्णताको लागि सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। किनभने यो उनीहरू उहाँहरू बीचको चाहिँ सम्झौता के हो, उहाँहरू बीचको सम्झौताले सम्बन्धमा अहिलेको मुलुकलाई सम्बोधन गर्दैन र शान्तिलाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति र चाहिँ सेनाको समायोजन जस्तो चाहिँ अत्यन्तै संवेदनशील विषय जो विशेष समितिले हेर्दै गरेको अवस्थामा दुईटा पार्टीले मात्रै निर्णय गरेर अहिले त्यो कुरो टुङ्गोमा पुग्न सक्छ? एउटा मात्रै पार्टीले असहमति जनाउँदाखेरि त्यसले चाहिँ निष्कर्ष प्राप्त गर्न सक्दैन भने यसरी गोप्य रूपमा गरेको सहमति र सम्झौताहरूले त्यो चाहिँ संवेदनशील विषयलाई टुङ्गोमा पुर्याउन सक्छ र त्यसै गरी राष्ट्रिय जनशक्ति पार्टीका सह अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले खनाल नेतृत्वको सरकार माओवादीको खेताला बन्न नहुने बताउनुभयो। सरकार आफ्नै विवेकमा चले सफल हुन सक्ने भन्दै उहाँले माओवादीको गोटी बन्नु खनाल र देशकै लागि दुर्भाग्यपूर्ण हुने उल्लेख गर्नुभयो। विभिन्न दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.